सुन्नुहोस् त यो मान्छेलाई हेर्नुहोस् त यता कतै आएको थियो, चिन्नुहुन्छ यसलाई? ए यो मान्छेलाई? हजुर यो मान्छेलाई नचिन्ने त कुरै भएन नि, यति सजिलो यो मान्छेलाई कहाँ भुल्न सक्छु र म? त्यहाँ हेर्नुहोस् त यो छ, यही मान्छेले गरेको। बास माग्न आएको थियो र बास दिएँ, प्रेमिकाको बिहे भयो टेन्सनमा छु भनेर रक्सी खाइरहेको थियो, सम्झाउँदाखेरि उल्टै छोरालाई कुटेर गयो। अनि तपाईँको चाहिँ को हो नि यो? मेरो घरमा राखेको हलि हो, हेर्नुहोस् न, रक्सी खाएर मेरो हातै भाँच्यो, त्यही भएर मैले पनि यसलाई चाहिँ खोज्दै हिँडेको। लु गजब भयो, तपाईँको र मेरो समस्या एउटै रहेछ, दुवै मिलेर खोजौँ, भेट्यो भने यसलाई ढुट्टो हुने गरी कुट्नुपर्छ। सुन्नुहोस् त, किन होला? ए हजुर, यो मान्छेलाई कहीँ देख्नु हो? यो मान्छे को तपाईँको? ए होइ के त भन्दाखेरि आखिर हो नि त, यो जगल्टे मेरो नालायक छोरो। तपाईँ त बाउको नाममा कलङ्क हो, यतिसम्म निज हरकत पनि गर्छन् छोरालाई? ए होइ होइन, के पो गरेँ हो मैले त्यस्तो? के चाहिँ गर्नु पाइन्छ र तपाईँले? टिल्लो रक्साएर आएर छोरालाई कुट्ने, सुतिरहेको छोरालाई घाँटे थिचेर मार्न खोज्ने, अनि घरमा जुवा खेलाएर छोरालाई पढ्न नदिने। ए होइ होइन, त्यो कुपुत्राले त्यस्तो पो भन्दै थियो? अझ लाज लाग्दैन तपाईँलाई? हिजो मेरोमा बास माग्न आएको थियो, मैले एक छाका मिठो मसिनो खान दिएँ, लो बाबु काठमाडौँ गएर राम्रोसँग पढेछ भनेर 5,000 पनि दिएर पठाएँ। कमसेकम धर्म त हुन्छ। जे भए पनि जगल्टे भोकले चाहिँ मर्दैन है, मान्छे ठगेर भए पनि पेट चाहिँ पाल्ने भएछ। हेर्नुहोस् तपाईँको त्यो हली भेटियो भने नि, जसरी मेरो छोराको टाउको फुटाएको छ त्यसको पनि त्यसै गरी फुटाउनु पर्छ। पर्छ। हेलो, के रे छोरो सिकिस्तै छ रे? ल ल ल, म आइहालेँ। हेर्नुहोस् तपाईँको त्यो हली भेटियो भने अब त्यसलाई टाउको फुटाउने होइन, मार्नै पर्छ त्यसलाई। साँच्ची तपाईँको नम्बर कति रे भन्नुहोस् त? भक्कडज, अस्ति राति मान्छे कुटेर भागेपछि त कहाँ गएर सुतिस यार? म त रातभरि गाई गोठमा जागरण। म त एउटा अङ्कललाई रिक्वेस्ट गरेर सुतेँ, बाउको बारेमा नेगेटिभ कुरा गरेर दुःख पोखेको, बास पनि दियो 5,000 पनि दियो। ल 5,000 दियो? दियो नि, हिजो बास बसेको ठाउँमा त ज्या भएर ढलिहालिछस्, मैले त त्यो सबै पैसा सकेछु यार। आफै त्यत्रो पैसा हिजो नै फाक भयो, हिँड्न त कुन घर हो त गाँठ दिने अङ्कलको? अङ्कल, पीडाहरू धेरै छन्, कहाँबाट सुरु गरौँ? बाउको मति बिग्रेपछि छोराहरूले दुःख पाउँछन् भन्थे हो रहेछ, मेरा बाउले त टिल्लो रक्सी खाएर आएर नाङ्गो खुकुरीले कुदाउँथे, हुँदा हुँदा राति सुतिरहेको ठाउँमा बाहिरबाट चुकुल्लाएर आगो लगाइदिएछन्, झ्यालबाट पलेर नभागेको थियो भने त जलेर फाक हुने रहेछ नि अङ्कल। पढ्नु पर खर्च चाहियो भन्नु भने त बाँधेर कुट्छ, त्यही भएर काठमाडौँ गएर पढ्नु पर अङ्कल, त्यही 10,000 जति चाहियो। तँलाई बेकुफ हावा कुरा गर्छस्, तँलाई यो संसारमा तेरो बाउले यति माया कसैले गर्दो रहेछ? तेरो बाउ खोतै यहीँ आइरहेथ्यो, खुर्कने घर जा। ए बाबु, यो नमुनाले यता घरतिर आएर आफ्ना बाबाआमाको बारेमा केही नराम्रो कुरो भन्नुभएको छ? उहाँ चाहिँ तपाईँको को नि? ए होइ, यो मेरो छिमेकीको छोरो हो हजुर, 2 हप्तादेखि हराएको हुनाले खोज्दिन हिँडेको। ए हिजो चाहिँ हाम्रोमा बास बस्नु भएको थियो, रातभरि खाइयो पियो नाचियो, कम्ता रमाइलो गर्नुभयो उहाँले, मेरा बालाई त प्याट्टै झिकेर 500 रुपियाँ दिनुभयो, अझ आफ्ना बालाई त कति माया गर्नुहुन्छ होला उहाँले। अझ सुन्नु न हजुर, उहाँकी एउटी बहिनी छिन्डे खोपी भन्ने, हिजो राति नै उहाँले मलाई आफ्नी बहिनीसँग बिहे गर्ने निर्णय गरिसक्नुभयो, उहाँले घरमा
जे भन्यो त्यही चल्दो रहेछ। अझ सम्पत्तिको त कुरै छोड्नु न हजुर, तपाईँले समेत लोभ लागेर आउँछ। अझ बिहेमा त छ रोपनी जग्गा र 1,00,000 रुपियाँ दिने भन्नुभएको छ। अब ससुरो बुढो कस्तो छ, एक दिन खुवाइपुई गरेर पट्याउने हो, एउटी छोरी रहेछ, मानिहाल्छ होला नि, होइन हजुर? के त भन्दाखेरि आखिर हो नि त्यो जग्गातिर खुपीको पाउने मै हुँ। होइ यस्ता नालागलाई पनि कहीँ खोल्दा हिँड्छ के त भन्दाखेरि आखिरमा हो नि त। मेरी आमै नि जाडो, अब यही पाराले जाडो बन्ने हो भने यो पुस चाहिँ कटाउँदैन मलाई। डाँडा भाँटाबाट छिरेको सिरेटोले रातभर कानमा सिटी बजाउँछ, न गतिलो घर छ न गतिलो ओछ्यान छ, गोजीमा फुटेको कौडी छैन, भएदेखि यो घरलाई नयाँ ढाँचामा बारबेर गरेर तातोमा बस्नुहुन्थ्यो। गरिबको चुला जाडो महिना कसरी कटाउने होला, होइन? छोरीको बिहेको लागि भएभरको खतखुत्तै खर्च मैले नै हालिदिएँ, एक हप्ता नपुग्दै किन चाहियो तँलाई खर्च? छोरीलाई अन्माइ दिइहाले, घरमा चापा चाप काम पनि छैन, दुई चार दिन यसो घुमफिरतिर निस्किन लागेको, भएदेखि गोडा 5,000 पैसा दिन बेला छ। आहा, पैसा दिनु त हुन्थ्यो नि धतुरे, तर तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तैपनि यति कुरो ख्याल गर कि घुमफिर गर्न घरासी खर्च गर्नलाई चाहिँ म पैसा दिनेवाला छैन। अब कोही उपचार गर्न नपाएर मर्छ, पढ्न पाउँदैन भने यो बिलासेले चाहिँ ऋण पान चलाइदिन्छ। यो हो नि त कायदा, बिहेमा हालिदिएको पैसा मन्दिरमा भेटी चढाएछु भन्ने सम्झे हुन्छ है भतिज? यसरी सन्केर ठुला कुरा गरिस् भने घरखेत पनि हिँड्यो भन्ने सम्झे हुन्छ नि धतुरे। बिलासे, मलाई एउटा सानो सहयोग गर्नु पर्यो। के सहयोग गर्नु पर्यो? फेरि तँ पनि घुमफिर गर्न जानु पर्यो के हो? अब कहाँबाट गर्नु घुमफिर, म त बुढेसकालमा ठुलै रोगले पो झला पर्ने भयो त बेलासे। ठुलै रोग? क्यान्सर भयो कि के हो? अब कहाँबाट हुनु क्यान्सर, मलाई त जन्टिस भएछ। जन्टिस उपचार गर्नलाई गोडा 2,000-1,000 दिनु पर्यो बेलासे। आहा, जन्डिस पो भएछ है? झन् आज 2 केजी माछा लिएर आएको थिएँ। यो जाडोमा तँलाई पनि एक कचोरा माछा चाहिँ तारेको खोकी भन्ने सोचेको थिएँ, तर के गर्ने, तँलाई जन्डिस भएछ, मैले त केही सोच्नै सकिनँ। अब जाने कोखो दुख्दैमा जन्टिस भनिहाले चाहिँ मिल्दैन है, खानु नपाएर ग्यास्ट्रिकले होला, फेरि पहेँलो पिसाब पनि गएको छैन, खानामा रुचि घटिया छैन, कहाँ छन् माछा, मारि पकाउनु थालिहालौ न, होइन? पकाउनु त हुन्थ्यो नि पाडे, तर के गर्ने, मैले त माछै ल्याएको छैन। त फटाल है, जन्डिस भएको हो कि होइन भनेर चेक पो गरेँ मैले। बाबा आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि भन्थे, के त भन्दाखेरि आखिरमा हो नि त, यस्ता तस्करको बाबु हुनुभन्दा त निसन्तान भएकै राम्रो। ए दाई, तपाईँ बाबु बन्ने हो? के भन्छौ तिमी, त्यही बाबु बन्नाले यत्रो दुःख पाइराखिया छ, के त भन्दाखेरि आखिरमा हो नि त, नबनाउला हो। ए दाई, तपाईँलाई पैसा आउँछ क्या? एउटा विदेशी छ, त्यसको नेपाली नागरिकता बनाइदिनु पर्यो क्या? तपाईँ नक्कली बाबु बनिदिनु पर्यो पैसाको लागि। के सोचिया छ तिमीले नेपाली नागरिकतालाई, नागरिकताको महत्त्व थाहा छ, के त भन्दाखेरि आखिरमा हो नि त, यस्ता गैर कानुनी हरकत मबाट हुँदैन, लु खुरुक्क यहाँबाट जान्छौ कि पुलिस बोलाउ। हँ, हाम्रो पहिचानलाई समेत बेचेर गरी खाने भाँडो पो बनाए, बरु खान नपाइयोस् तर यस्ता अनैति काम गरेर शिर चाहिँ झुकाइँदैन। खोइ भाइ, तिम्रो नागरिकता बन्ला जस्तो लागेन मलाई त,
कोही बाउ भन्न तयारै भएनन्। ना दिदी ना, त्यसो नभनिहालुस्, जे जसो राम्रो काम गर्नै पर्यो, बडाले पैसा थप दिइहाल्छ। होइन भाइ, प्रयास त मैले गरेकै छु नि। अब यति प्रयास गर्दा गर्दै भएन भने मैले के गर्ने? अब नभए त तिम्रो आमा पनि बन्न तयार थिए नि। के गर्नु, प्रशासनले चिनिहाल्छ। ओहो, कुन आदमीलाई हाम्रा बाप बनाउँछ दिजु? बेलासे डाम्नुले त नराम्रोसँग पो जन्डिस परीक्षण गर्यो। ए झन् पैसो देला भन्ने कत्रो आश राखेका थिएँ, कहाँबाट दिन्थ्यो पैसा? अब यो छाप्रोलाई कसरी मर्मत गर्ने त खोइ? होइन, पैसा दिन्छु, विदेशी मान्छेको नागरिकता बनाउनलाई बाउ बनिदिनु पर्यो भन्ने पो आउँछ नि। मेरी आमै नि, अनि त पैसाको भोगीले नागरिकता बनाइदिन्छु भनेर पैसा पनि त लिस होला नि, होइन? ए होइ, लु म चाहिँ मर्नुपर्छ है त्यो काम गर्नलाई। के त भन्दाखेरि आखिरमा हो नि त, थर्काएर लखेटे। मेरी आमै नि, लखेटी पो सकिस्, कतातिर लखेटिस, कस्ता थिए? अब एउटी आइमै थिए, कता लागि लागि? मेरी आमै नि, आइमाइ पो थिए, त्यसलाई आज कालले कुटकुट्याएको, मेरो हातबाट बाँचिन त्यो आज। यस्ता अरा के त तँलाई त लखेट्नु पर्छ। मान्छे त तँ पनि कुन चाहिँ राष्ट्रिय तत्त्व होस् र, तर यो सवालमा चाहिँ तात्यो है पाँडे। के त भन्दाखेरि आखिरमा हो नि त, हामीभन्दा बुढा खाडालाई राष्ट्रको बढ्दै माया हुन्छ भन्थे हो रहेछ। त्यसलाई नभेट्काइ त कहाँ छोड्छु र म? अब पैसाको कुरो रहेछ, यो मन्दीमा आफ्नो पनि बढ्यो पर्थ्यो। बाउ मन्दीमा के नै नापिन्छ र, होइन? मेरो बाबु, मेरो छोरा, मैले तिमीलाई कहाँ कहाँ खोजिन, चाबु एउटा नागरिकता बनाइदिने नि यो बाउले हिर्जाउँ जिल्ला, अनि तिमी ए बाबु, बाउ यहाँ हुँदा हुँदै अन्ततिर बाउ खोज्दै हिँड्ने, पैसोमा त म कुरो मिलाइदिइहाल्छु नि, होइन? लखेटाको मान्छे के त भन्दाखेरि आखिरमा हो नि त, कता दौडेको है पाँडे? यहाँ त कुदाकुद चलिरहेछ ल, कहिले मैले कुदाउने, कहिले उसले मलाई कुदाउने, दौडा दौड चलिरहेछ यहाँ। कहिले कुदाउने पाले उसको, कुद्ने पाले चाहिँ मेरो, आइमै कडा भागु। कहीँ गइँदैन ककरोच, बुझेस? घर गयो कि सपनाको याद आइहाल्छ। क्या दामी थिए, कुन चाहिँ पाण्डुलाई उडाइदियो यार। ककरोच, अहिले त मलाई केटी देख्यो कि एलर्जी भएर आउँछ यार, पालै लाग्दैन। एक्सक्युज मी, मुर्खु भन्ज्याङ जाने बाटो कता होला? ककरोच, डिल गर, मलाई त बालै लाग्दैन। जाने बाटो चाहिँ यतै हो, नाम चाहिँ के होला? किन चाहियो र नाम? हेर बाल नदे है, केटी देख्यो कि एलर्जी हुन्छ मलाई। नाम सोद्धा के चाहिँ फरक पर्छ त? म चाहिँ ककरोच, अनि तिमी नि? म सपना। सपना? अपचाहिँ हल्का बाल दिनुपर्छ जस्तो लाग्यो है ककरोच मलाई, कतै हिँडेको नि? म बुढोमा ल्याएको, अहिलेसम्म देखाए पनि छैन, आएको पनि छैन, थाहा पनि छैन। ल सके गर्ने त, हामी छैनौँ, हामी पत्ता लगाइदिइहाल्छौँ नि, होइन ककरोच? त्यो त ठिकै हो, तिम्रो नाम चाहिँ के नि? राधा। राधा, नट ब्याड। तपाईँको छोराको नक्षत्र हेर्दाखेरि
तपाईको छोरो घरबाट उत्तरतिर लागेको घर फर्किन्छ कि फर्किँदैन त्यो कस्तो हालतमा छ त्यो पनि हेरिदिनु पर्यो हजुर हेरौँ न माथि छ माथिबाट दामी देखिन्छ क्या भ्यू पर्यटक स्थल हो क्या मुर्खु भन्ज्याङको यो ए तै पनि के जिस्किरा हो नि पहिला बुढोमा अलि पुर्याइदिनु न अनि त्यसपछि हेरौँ न भ्यू केटीहरूसँग चाहिँ यो मान्छेको मन अहिले तत्कालले झल्किहाल्ने अवस्था छैन तपाईँको छोरो अहिले एकान्तमा कतै झोक्राएर बसिरहेको छ भ्यू देखिन्छ क्या यहाँबाट कति दिनपछि आज फेस भएको कसो राजालाई पनि उता लगेर यसो भ्यू देखा नि भनेपछि कसैको घरमै छ होइन त उत्तरतिर भनेपछि कसको चाहिँ घरमा रहेछ त त्यो घरमा आइमाई केटीकेटी छैनन् पुरुषै पुरुष भएको घरमा बसिरहेको छ तपाईँको छोरो भनेपछि बाउले जबरजस्ती बिहे गरिदिन आँटेपछि भागेर बुढा माउले आएको हो नि त त्यो इङ्गेजमेन्ट भइसक्यो मलाई त्यो केटा मनै पर्दैन अब नाच्छु नि त तिमीलाई पनि मन परेन हेर्नु ज्योतिषले हेराएको घरबाट उत्तरतिर पुरुषै पुरुष भएको घरमा छ अरे त्यही भएर म त फेरि खोज्न हिँडेको अब ज्योतिषले त जे पनि भन्छ नि पुरुषै पुरुष बसेको ठाउँ बसेको छ कि केटी नै केटी बसेको ठाउँमा बसेको छ कि के थाहा अब ढकाल ज्योतिषले भनेको अहिलेसम्म नमिलेकै केही छैन कसरी नबत्याउनु अब त्यो ढकाल ज्योतिषले भनेको भए त होला नि तिनले भनेको त ठ्याक्कै मिल्छ नि ल मैले भनेपछि सुट्टालाई नमान्ने कुरै छैन नि बड तिम्रो त सुट्टालाई चाहिँ फोन गरेर बिहे क्यान्सल गराइहाल त यस्तो सोध्दै नसोचेको मायाजालमा फसायो भने तिमीले मलाई कहाँ जानला कि कता जानला कि तिमी त लभ गुरु नै रहेछौ नि वरिष्ठ भाइ धेरै भयो यो टावर नचढेको एकचोटि टावर चढेर जाने हो क्या हो बडो आनन्द आउँछ ए अब छोरो हराएर कहाँ कुन मुडमा हिँड्यो मान्छे कहाँ यो टावर चढेर बसिरह्यो नि भने ल भइहाल्यो नि त अब तैँले भनिहालिस् चढौँ नि त चढौँ ल हिँड दाजु माथि नजाउँ होला हौ म त केही सोच्नै सकिनँ माथि त तनावै तनाव होला जस्तो छ फर्क्यौ दाजु मैले अघि नै तँलाई नचढौँ भने त हो के अरे एउटा पाउ बहिनीलाई कुन्छा पहाड फुटाउनु पर्ने होइन कोही बाउ बन्ने मान्छे पायो भने म खबर गरौँ हुँदैन गर्नै पर्दैन नि कति पैसो आउँछ म बाउ बनिदिइहाल्छु नि होइन साँच्चै हो पैसा त राम्रो छ भाइले 50,000 दिइहाल्छन् नि मेरी आमै नि 50,000 माइलो छोरो मेरो माइलो छोरो बाबु लुहिर गाविस अब त्यसरी नक्कली बाउ बनेर नायरता लिएको हो भने त 15 वर्ष जेल भोग्ने नै भोलि नराम्रो सब फर्दी भयो त्यो त कति ढिलो भएछ सचिवज्यू पनि व्यस्त हुनुहुँदो रहेछ अनि अघि सचिवज्यूले भोलि आउनुहोस् भन्नुभएको सुन्नु भएन भोलि काम पक्का होइन होइन बा मेरो काम आज हिँड्नुपर्छ बरु म दसमा थपिन्छ नि 10,000 अब त्यो सचिवलाई भन्सुन गर्दा त एकछिन बस्ला नि होइन तपाईँको यो बुढेसकालमा कस्तो बुद्धि बिग्रिएको त्यस्तो उपद्रव नचाहिँ त काम गरेर नक्कली बाउ भन्ने तपाईँ मैले एउटा सानो चिठी लेखिदिएँ भने नि
तपाईँको बाँकी जीवन जेलमै बित्ने भयो बुझ्नु भयो कति व्यस्त भन्नुभएको छ ल सचिवज्यूले पार लाग्दैन छोरा भोलि माइला भोलि बुवा त्यसो नभन्नुहोस् न अरू म 5,000 थपिदिन्छु होइन एउटा सिफारिस लिनु कति टाइम लागेको हो यो बुढाबुढा काम हुँदैन कि क्या हो सचिवज्यू नमस्कार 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 सचिवज्यू त अहिले पनि व्यस्तै रे कि भोलि फुर्सदमै गर्ने हो तपाईँहरूको काम के थियो होला कार्यालय त बन्द हुन लाग्यो नि सरलाई नमस्ते गर्नु पर्दैन सर नमस्कार कति नमस्कार गरे त्यसो भए म लागे सर नमस्कार वास्तवमा कुरो के भन्दा यो चाहिँ मेरो माइलो छोरो ठ्याक ऱ्याक्कै 19 वर्षको भयो नागरिकताको लागि सिफारिस निकालिदिनु पर्यो सर तपाईँको आफ्नै छोरो हो भने के प्रमाण छ भुलिया हेर्दा त केही मिल्दैन त आमा गोटा गएर सर अब अङ्गार जस्तै काली थिए कि आमा अब यसको नारायणको नाम चाहिँ डिङ्गर सिंह पाँडे हो सर ल ठिक छ तपाईँले भनेको आधारमा म सिफारिस गरिदिन्छु पछि कुनै गडबड भयो भने 15 वर्ष जेल हुन्छ थाहा छैन मेरी आमोइनी कहाँबाट ठानु हुनु थाहा छँदैछ नि सर अब आफ्नै छोराको नागरिकता बनाउनु पनि डराउने त कुरै भएन नि होइन अब आफ्नै छोरो हो भने त भइगयो नि त के नै फरक पर्छ र हामी सिफारिस गरिदिइहाल्छौँ नि राकेश बोल बिहारमा बाउको मृत्यु भनेपछि के हो यो ठुला योजना कवि खुसी कवि गम जिन्दगी चल्ता रहा था अकस्मात मृत्यु हुआ था हमको क्या मालूम था सर नमस्कार बाजे काम भयो त त्यो गाविसको सचिवले सिफारिस अरे क्या सोच कर आया था क्या हुआ अंदर जाके देखो सब कुछ भद्र गुल हुआ मेरी आमैनी भाई के भो किन रोको हमको घर जाना है दिदी हाम्रो बाबुका मौत हो गयो जल्दी गाडीको टिकट गर्दे दिदी सुन्नुहोस् बुवा म त्यो केटासँग बिहे गर्दै गर्दिनँ मलाई त्यो केटा मन नै पर्दैन मैले प्यारो जीवनसाथी रोजिसकेँ बुढो माओलीतिर उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ म पनि उहाँ बिना बाँच्न सक्दिनँ मेरो चिन्ता नगर्दा हुन्छ हजुरले दाई नमस्ते धेरै पछि पो सम्झिनु भयो नि त त्यस्तै काम विशेषले गर्दा फुर्सदै हुँदैन भने खोइ त हजुर जुगौँ हो भेटघाट नभएको फोनमा कुराकानी हुन थालेपछि यतातिर आउँछु भन्नुहुन्थ्यो आउनु भएन त त्यही त मेरी छोरी त्यहाँ चाहिँ बुढोमा अलि छन् रे भनेर खोज्दै भागेर त्यहाँ आइपुगेको छ रे मैले हिजै बिहेको काम कुरो छिनेको थिएँ बा मैले मेरो जीवनसाथी भेट्टै तपाईँले पिर गर्नु पर्दैन भनेर फोन पो गर्थे भाइ लौ न कहाँ चाहिँ तैँले पत्ता लगाउनु पर्यो ए बिहे गर्ने पो बेला भइसकेछ है जन्मिरे भनेको थिएँ सुनेको थिएँ अब कत्री भए कति भए केही थाहा थिएन अब यता पनि म मेरो छोरो हराएर खोज्दै हिँडिरहेको छु छोरीको नम्बर होला नि दिनु त म फोन गरेर बुझ्छु कहाँ थिएँ कहाँ आएर कहाँको मान्छे सम्झिँदैछ तपाईँले हरेछ तपाईँको दादाले त स्वीकार्नुहुन्छ नि ल मैले भनेपछि नस्वीकार्ने कुरै छैन नि सके गर्ने हेलो को भन्नुभएको म तिम्रो बुढो माओलीबाट अङ्कल बोलेको अङ्कल नमस्ते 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 अनि नानी तिमी त यतैतिर आएको छौ रे दाइले फोन गर्नुभएको थियो मैले त तिमीलाई देखेँ भने पनि चिन्दिनँ होला
तिमीले पनि मलाई चिन्दिनौ, त्यही भएर फोन गरेको। तिमी कहाँ छौ भन त, म लिन आउँछु। अङ्कल, मुर्खु भन्ज्याङमा एउटा भ्युटार रहेछ नि, हो त्यसकै माथि छु म, हजुर यहीँ आउनु न। ए भ्युटारमा ल, तिमी त्यहीँ बस्दै गर, म आइहालेँ है। होइन ए बेला चाहिँ अघि नै हामी त्यो भ्युटारमा जाँदाखेरि छिल्लिएर हाँस्ने, मेरै फुपूको छोराको छोरी पो परिसक्यो कि क्या हो। खोइ आजकलको जमाना मलाई जिग्रीले फोन गरे। हेलो बाबु, तँ कहाँ छस्? बाबु अब तैँले जे भने पनि म मान्छु, मलाई अब धेरै दुःख नदे छोरा, खुरुक्क घर आइहाल त। लामा आउँछु, देख्यौ त जे भने पनि मान्छ भनेको होइन सुटोले, हिँड मेरो घर। पख न अङ्कल आउँदै हुनुहुन्छ, मलाई लिन अङ्कल आउनुहुन्छ, अनि कुरा गरौँ ल, अनि जाउँला नि। ल त्यसो भए यहाँबाट झरौँ, बाटोमा भेट भइहाल्छ नि। दाजु तपाईँलाई त तनावै तनाव, यता छोरो हराउने, उता फुपूको छोराको छोरी हराउने, कसलाई पो खोज्ने, धन्न मैले साथ दिइरहेको छु है तपाईँलाई। के हो यो, बाटैमा भेट भयो त, घरै आउँछु भनेको थिएँ मैले। को हो यो? त्यही अघि एउटा शर्त भनेको थियो नि, हजुरको हुनेवाला बुहारी। ए कुरो यसो पो, अनि नानी तिम्रो घर चाहिँ कहाँ नि? मेरो घर काभ्रे पाँचखाल। त्यहाँको विकल्प पाठकलाई चिन्छौ? किन नचिन्नु, आफ्नै ड्याडलाई पनि चिन्दैन त। अघि तिमीलाई बुढो माओलीबाट फोन गर्ने अङ्कल मै हुँ। ए हाँडा त भित्रै लप के हो के हो, मैले त केही बुझ्नै सकिनँ वरिष्ठ दाई। हेलो, अनि भाइ सपनाको पत्तो लाग्यो त, अनि को रहेछ त्यसको जीवन साथी? पत्तो पनि लाग्यो, भेटी पनि सक्यो, अरू कोही होइन रहेछ, मेरो आफ्नै छोरो रहेछ। आइपुगेन पनि, आइपुग्यो के रे, अब धेरै हिँड्नु पर्दैन, बिस्मात नग। तपाईँले मलाई त्यस्तो के देखेर ल्याउनु भएको? तिम्रो रूप स्वर्ग कि परी, अब यो उमेरमा अर्काकी स्वास्नीलाई यसरी भगाएर ल्याउनलाई त गाउँबाट हस्तो नमस्तो गर्नुपर्छ। ए होइ के त भन्दाखेरि आखिरमा हो नि त, माला लाएर कालो मुसु चलेर गाउँभरि परिक्रमा गराउनु यो जाम्नुलाई।
होइन बुढी चाहिँ राम्रै बेगरेछ खै राम्री भन्ने कि नराम्री भन्ने म त केही सोच्नै सकिरहेको छैन तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन अन्त कि यो पानी दुरेलाई चाहिँ राम धुलाई हानेर गाउँबाटै निकाल्नु पर्छ निकाल्छ जस्तो बुङ्गोले गाउँ मलाई मन लाग्यो त ल्याए क्यारे स्वास्नी कसको बाउको केलाई खाइदिएको चुरा मैले दुनियाँको टाउको दुखाइ किन यहाँ तिमीहरू अफसिलहरू तुरुन्त यहाँबाट जाऊ नत्र झट्टीले हानेर पक्लकै पारिदिन्छु म भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते अब समाज बसिरहेछ समाजले जे भन्छ त्यही हुन्छ बस भने बस नि जा भने जा समाजको बाल मतलब गाउँबाट निकालिदिने हो नि छोरी त छ नि कस्तो तर्पैसँग आइछिन् भने मेरो मन थप्राइ फाक रहेछ ओ हजुर अर्काको स्वास्नी मात्रै भएर भएन नि यी छोरी पनि जिम्मा लिन पर्यो कसले पाल्छ हामी त पुर्याइदिन आएको ल हजुर हामी त लाग्यौँ छोरी मलाई त कुन चाहिँ ठुलो कुरो हो र तिमीलाई पाल्न एउटी अनुमाय अर्की फेरि भैँसीकिन्दा पाडा उपार पाए जस्तो यसो गरौँ होला भातु र सल्टीलाई गाउँ निकाला नगरौँ होला आफ्नो आफ्नो इच्छा हो नि होइन बरु हामीले सपोर्ट चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त